हेलो अनि नमस्ते एभ्री वान, वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि आई होप तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। र आज चाहिँ मेरो छुट्टीको दिन थियो अनि मलाई चाहिँ अस्ति नैदेखि नै सेलरोटी खान मन लागेको थियो, त्यही भएर आज चाहिँ मैले सेलरोटी पोल्ने ट्राई गर्दैछु। यो चाहिँ मेरो फर्स्ट ट्राई हो, मैले अहिलेसम्म सेलरोटी बनाएको चाहिँ छुइनँ, मैले पहिलोपटक ट्राई गर्दैछु, हेर्दै गरौँ कस्तो हुन्छ होइन। खान मन लागेपछि अब जस्तो जान्यो युट्युबमा हेरेर त्यस्तै गर्दैछु। लेट्स सी मैले बनाएको सेलरोटी कस्तो हुन्छ। खाने मुखलाई जुङ्गाले छेक्दैन, घिउ त आएन, कहाँबाट घिउ हाल्नु? अनि घिउ यता सँगै ग्राइन्ड गर्ने नि त होइन, अहिले पछि गरेँ अब फेरि। ल आज चाहिँ हामी चट्ट लाएर सेलरोटी पोलेर खाने भयौँ है। क्यानाडा आएपछि चाहिँ मैले अहिलेसम्म, यो चाहिँ मेरो फर्स्ट टाइम हो सेलरोटी, मैले अहिलेसम्म बनाएको छैन, अब फर्स्ट ट्राई हो कस्तो हुन्छ। एकदमै खान मन लागेर आफै गरेर, अब यहाँ तेल तातिँदैछ, यहाँ मैले रोटीको लागि रेडी गरिसकेँ सबै। हाल्ने चाहिँ यसले हो फेरि है, हातले हाल्न चाहिँ जान्दैन, त्यही भएर यस्तो ल्याँदैन। यो चाहिँ तेल तात्यो कि तातेन तात्यो एकछिन राख न, अझै त्यो अलिकति ब्राउन ब्राउन भएपछि निकाले हुन्छ। जिन्दगीमा खान मन लागेपछि केही गरी पनि नरोकिँदो रहेछ, जहाँ इच्छा त्यहाँ उपाय भनेको यही रहेछ। जहाँ इच्छा त्यहाँ उपाय, यो चाहिँ हाम्रो भगवान्लाई, लु भगवान्, ए भगवान् खानुहोस् न हौ, के हो र नझरेको ल हेर्नुहोस् है दिदी। अब मैले हाल्छु सेलरोटी झैँ ओ के हो र यस्तो बढी भयो क्या, यो त तर अलिक ठुलै भयो क्या, हो कोको बोतल चाहिँ अलिक सानो हुन्छ र दामी भएछ दाइ। ए लाइट पनि चाहियो, काँडा उम्रेछ हेर्नु त है, भित्र चाहिँ कस्तो भयो होला। एउटा त तिम्रो त्यो आज चढाए चामल राखेको छ नि, त्यहाँ एउटा त्यो नभाँचिकन त्यतिकै राख के, बुझ्यौ? भित्र चाहिँ कस्तो छ होला है, बाहिर चाहिँ दामी भयो यस्तो, यहाँ नजिकै ल्याएको न सेलरोटीलाई फोकस। कस्तो लागिरहेको छ हजुरलाई आफ्नो? मलाई चाहिँ एकदम खुसी लागेछ, मैले पहिलोपटक नै हो है सेलरोटीको यस्तो हालमा चाहिँ मैले पहिला पनि हालेको थिएँ कि, अनि यस्तो चाहिँ मैले पहिलोपटक नै यो बनाएको, त्यही भएर म चाहिँ एकदमै आई एम प्राउड अफ माई सेल्फ। पाक्यो होला है, निकालिदिनु होला, मेरो ऊ त्यो प्लेट चाहिँ निकाल्नु दिदी, पहिला यो उसमा चाहिँ भगवान्लाई त्यहाँ लगेर राखिदिन्छु।
ल हाम्रो चाहिँ सेलरोटी बफको मासु अचार यो चाहिँ मेरो प्लेट यो चाहिँ मेरो फोर्क अनि हाम्रो फ्यामिली राई भाउजू बेबो ल दिदी यम्मी आजको हाम्रो खाना दाइजू पढ्दै होइन होइन